लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां श्रीवादिवेकितकुलवारिवृन्दं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामम् अनङ्गरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समात् सम्यक् न्यायकलापेन महता भारतेन च उपवेदितवेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि ओं सन्नो मित्र संवरुणः सन्नो भवत्वर्यमा सन्न इंद्रो बृहस्पति सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम् ओम शांति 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 ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम् मां ब्रह्म निराकुर्यां मां ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते उपनिषद्धर्माः ते मयि सन्तु ओम शांति शांति शांति। परब्रह्म परमात्मालाई निमित्त कारण त मानेकै छन् मानिन्छ। अब यस अधिकरणमा प्रकृति अधिकरणमा उपादान कारण पनि परमात्मा नै हुन् र जगतको कारण ब्रह्मलाई बताउँदा दृष्टान्त प्रतिज्ञा र दृष्टान्त दुवैको बाद नहुने भएको हुनाले सङ्गत हुने भएको हुनाले प्रकृतिस्थ परमात्मालाई उपादान कारण पनि मान्नुपर्छ भनेर यो प्रकृति अधिकरणको पहिलो सूत्रले बताइयो। दोस्रोबाट परमात्माको सङ्कल्प वर्णन गरिएको छ। के भने सङ्कल्प गरे म नै बहुत बनु, यसको लागि विविध रूपले म नै उत्पन्न हुँ भन्ने यस्ता प्रकारको सङ्कल्पको उपदेश गरिएको हुनाले पनि परमात्मा उपादान कारण पनि हुन्। तथा अर्को तेस्रो सूत्रले बताइयो साक्षात् उभय आमनानात्, साक्षात् श्रुति वचनद्वारा नै निमित्त र उपादान दुईटै कारण बताइएको छ भनेर यो 25वां सूत्रबाट बताइयो। उदाहरणमा किंचित वनं कौश वृक्ष भनेर इत्यादि रूपले वनको दृष्टान्त दिएर वृक्षको उदाहरण दिएर यस जगतको आधार को हो और उपादान कारण कुन हो, निमित्त कारण कुन हो भन्दा यसमा साक्षात् ब्रह्म नै आधार हुन् और ब्रह्म नै उपादान कारण, ब्रह्म नै निमित्त कारण पनि हुन् भनेर साक्षात् उभय आमनानात् भन्ने सूत्रबाट बताइयो। त्यस पछाडि आत्मकृते भन्ने यो जो 26वां सूत्र, यसबाट सो कामयत परमात्माले कामना गरे, आत्माले परमात्माले आनन्दमय परमात्माले अनि आत्मकृते मैले आफूलाई विविध प्रकारले परिवर्तन गरौँ भनेर कामना गरे। त सो कामयत भनेर निमित्तभूत जो कामना गर्ने सङ्कल्प गर्ने त निमित्त कारण हुन्छ। त निमित्तभूत निमित्त कारणभूत जो परमात्मा हुन् उनले आफूलाई नै जगतको आकारमा गरे। तदात्मनम अकुरुत स्वयं अकुरुत भनेर श्रुतिले उपदेश गरियो कि परमात्माले परब्रह्मले आत्मानम स्वयं अकुरुत आफूलाई नै स्वयं जगदाकारमा परिणत गरे भने यसो उपदेश गरिएको छ। त्यो उपदेश गरिएको हुनाले परम पुरुष जगत निमित्तम उपादानम छ, परम पुरुष जगतका निमित्त र उपादान कारण दुवै हुन् भनेर बताइयो। अब यसरी परमात्मालाई उपादान र निमित्त कारण स्वीकार गर्दा के विरोध उपस्थित हुनेछ
जो उपादान कारण हुन्छ वो परिणामी हुन्छ। परमात्मा त अपरिणामी निर्बद्ध निर्दोष छन्। त उनलाई जगतको उपादान कारण मानेपछि विरोध आउँछ भने शङ्का गरिँदैछ। अब परस्य ब्रह्मणो निरवध्यत्वम सत्य संकल्पत्वादेश निरवध्यत्व सत्य संकल्पत्वादेश तद विपरीत अनंत पुरुषार्थाश्रय जगदाकारेण आत्मकृते कृतेश्च अविरोध कथम। अविरोध कसरी हुन्छ? यहाँ त विरोध उपस्थित हुँदैछ। जो परब्रह्म परमात्मा निरवध्य समस्त दोषले रहित सत्य संकल्प सर्वशक्ति इत्यादिले युक्त छन्। यस्तो उक्त भएको परमात्माको तद विपरीत त्यो जो सत्य संकल्प निरवध्यत्व इत्यादि जो बताइयो त्यसको विपरीत अनंत अपुरुषार्थ आश्रय अनंत असंख्य अपुरुषार्थको आश्रय हुनु परिणामी हुनु दुखी हुनु इत्यादि जो अपुरुषार्थ हुन् यो आश्रयभूत जगत हो। परमात्मामा जस्ता गुण बताए निरवध्यत्व सत्य संकल्प इत्यादि त्यसको विपरीत अनंत जो अपुरुषार्थ हो त्याज्य रूपमा जसलाई बताइन्छ त्यस्ता प्रकारको जो जगत हो अपुरुषार्थको आश्रय भएको जो जगत हो त्यस जगतको आकारले जगदाकारले आत्मकृते आफूलाई बनाए भनेर यो मान्दा के भयो त विरोध हुन्छ। त त्यसको अविरोध कसरी गर्ने? यता परमात्मालाई निरवध्य निर्दोष सत्य संकल्प इत्यादि बताइयो उता सबै दोषको उसको विपरीत अनेक दोषको आश्रय जगत छ। तो जगत उस जगत रूपमा आफूलाई बनाए परिणत गरे भनेपछि त विरोध आउँछ। यसको अविरोध कसरी हुन्छ भनेर शङ्का गरियो। तो अविरोध जसरी हुन्छ त्यो बताइदैछ। परिणामात् अत्र उपदिश्यमानात् परिणामात् तद विरोधेव। यहाँ जो उपनिषदमा बताइएको परिणाम हो जगदाकारले परिणाम जो बताइयो त्यो परिणामबाट अविरोध है। त्यो दोषहरूको जो बताइयो ब्रह्म अनंत गुण को आश्रय कल्याण गुण को आश्रय जगत अनेक दोष को अपुरुषार्थ को आश्रय जो भन्यो तद अविरोधात् त्यो उसलाई उपादान मान्नेले कोही विरोध हुँदैन। अविरोध है विरोध हुँदैन यसबाट। यहाँ दिएको जो परिणामको उपदेश हो जस्ता प्रकारको परिणाम बताएछ त्यसबाट तद विरोध परमात्मामा जो सत्य संकल्प निरवध्यत्व इत्यादि बताएछ वचन त्योसित अविरोध नै हुन्छ विरोध हुँदैन। कसरी अविरोध हुन्छ? उता परमात्मा निरवध्य निर्दोष सत्य संकल्प यता जगत दोषाश्रय यसको जो उपादान र निमित्त कारणको प्रक्रिया हो त्यो भिन्न प्रकारको छ। यहाँ भएको अविभक्त नाम रूप अति सूक्ष्म चित्त वस्तु शरीर का कारणावस्था परम पुरुष कारणावस्थामा अवस्थित जो परमात्मा हुन् प्रलय दशामा त कारणावस्थामा छन्। त्यसबेला नाम रूपको विभाग भएको छैन। यस्ता प्रकारका जो अति सूक्ष्म चित्त वस्तु छन् अविभक्त नाम रूप अति सूक्ष्म विभक्त छैनन् नाम रूप जसका यस्तो जो अत्यन्त सूक्ष्म अवस्था प्राप्त चेतना चेतन वस्तु त्यो वस्तु उसको वस्तु जो छ परमात्माको शरीर छ। कारणावस्थामा नाम रूपको विभाग नभएको अत्यन्त सूक्ष्म अवस्थामा भएको जो अत्यन्त सूक्ष्म चेतना चेतन वस्तु हो त्यो वस्तु छ उनको शरीर सूक्ष्म चेतना चेतन वस्तु। तो सूक्ष्म चेतना चेतन वस्तु शरीरवाला कारणावस्था यो कारणावस्था परम पुरुष हुन्। कारण अवस्थालाई प्राप्त गरेका कारणावस्था परम पुरुष हुन्। कारण अवस्थामा विद्यमान पुरुष कस्ता छन् भन्दा नाम रूपको विभाग नभएका अति सूक्ष्म रूप चेतना चेतन वस्तु शरीरवाला छन्। अब त्यस्ता प्रकारको परमात्माले स्वयं नै सो कामय त बहुश्याम प्रजाय उनले आफूलाई नै जगत रूपमा अनेक रूपमा हुनुको लागि स्वयं उनले संकल्प गरे। स अकामयत स उस परमात्माले अकामयत कामना गरे संकल्प गरे कि बहुश्याम म धेरै बनूँ प्रजाय त्यसको लागि म नै
विविध रूपले उत्पन्न हो इति। त्यो उत्पत्ति कस्तो हो त भन्दा विभक्त नाम रूप चिज वस्तु शरीरकः। विभक्त छन् नाम रूप जसका, यस्ता जो चेतना चेतन वस्तु। यो विभक्त र अविभक्त जो बताइयो यो चेतना चेतनको विशेषण हो। अविभक्त नाम रूप वाला जो चेतना चेतन सूक्ष्म चेतना चेतन थिए तिनी अब कस्ता भए कार्य अवस्था हुँदा विभक्त नाम रूप चिज वस्तु शरीरको भवेयम। अविभक्त नाम रूप वाला जो कारणावस्था प्राप्त, अविभक्त नाम रूप वाला चेतना चेतन वस्तु शरीर वाला जो कारणावस्था युक्त परमात्मा हुन् उनले स्वयं विभक्त नाम रूप वाला चेतना चेतन वस्तु शरीर वाला म बनूँ भनेर उनले संकल्प गरे। इदम सर्वम असिजत एकदम किंच। त्यो संकल्प गरेपछि जुन कुनै पनि यहाँ वस्तु छ जगतमा ती सबैलाई असिजत इदम सर्वम एकदम किंच। जो कुनै पनि वस्तु छ त्यो सबै रूपमा असिजत आफूलाई बनाए रचना गरे। इति स्वशरीर भूतम। और परमात्मा एक्लै जगतको कारण होइन, चेतना चेतन वस्तु शरीरक परमात्मा सूक्ष्म चेतना चेतन वस्तु शरीरक परमात्मा कारण हुन्। उनले विशेष रूपले फेरि संकल्प गरे कि म विभक्त नाम रूप वाला जो यसलाई स्थूल पनि भनिन्छ विभक्त पनि हुन्छ चेतना चेतन वस्तु शरीर वाला भनौँ भनेर संकल्प गरे। संकल्प गरेर सबैलाई अब नाम रूपको विभाग गरियो। सूक्ष्म अवस्थामा थिए नाम रूप विभागलाई छोडेर नाम रूपको विभाग छोडेर चेतना चेतन वस्तु सूक्ष्म अवस्थामा थिए। त्यो सूक्ष्म अवस्था प्राप्त चेतना चेतनका उनी शरीर थिए, शरीरवाला थिए परमात्मा। उनी शरीर चेतना चेतन वस्तु शरीर परमात्मा शरीरवाला आत्मा। अब जब अनेक बनौँमा भनेर उनले संकल्प गरेपछि संकल्प गरे जो अनेक बन्नु के हो चेतना चेतनलाई नाम रूपले युक्त गर्नु। यो नाम यो रूप भनेर यस्ता प्रकारले नाम रूपको विभाग हुन्छन् चेतना चेतनमा। तो विभक्त नाम रूप चिज वस्तु विभक्त भएका छन् नाम रूप जसका, यस्ता जो चेतना चेतन वस्तु ती वस्तु शरीरवाला बने। चेतना चेतन वस्तु शरीरवाला परमात्मा सदा चेतना चेतन वस्तु का शरीरवाला हुन्छन्। चेतना चेतन वस्तु छन् शरीर जसका, त्यो हुन्छ चेतना चेतन वस्तु शरीरका बहुब्री हो। तो चेतना चेतन वस्तु शरीरवाला बन्दछन्। दुवै अवस्थामा चेतना चेतन वस्तु शरीरवाला छन्। कारणावस्थामा नामरूप विभाग रहित सूक्ष्म चेतना चेतन वस्तु शरीरवाला छन्। त्यो कारणावस्था हो। उनी परमात्माले फेरि म अनेक हुँ, अनेक रूपले बनो और म नै अनेक बनूँ, धेरै बन्नको लागि देव विविध प्रकारले चेतना चेतना आकाश आदि सब रूपले मै बनूँ भनेर यसरी उनले संकल्प गरे थिए। संकल्प गरेपछि अब ती सबैलाई नाम रूप प्रदान गरियो। विभक्त नाम रूपवाला भए। पहिले नाम रूपको विभाग थिएन, सूक्ष्म अवस्थामा थिएन, परमात्माको शरीर भएर रहेका थिए। अब परमात्मा संकल्प गरेपछि नाम रूपको विभागले युक्त भए चेतना चेतन वस्तु। तिनी चेतना चेतन वस्तु जसका शरीर छन्, यस्ता शरीरवाला परमात्मा विभक्त नाम रूपवाला चेतना चेतन वस्तु जो छन् तिनलाई मैले शरीर रूपले बनाऊँ भनेर, शरीरवाला बनूँ म भवेम, म नै बनूँ भनेर। भवेम माने अहम भवेम यति संकल्प। यो संकल्प गरे। संकल्प गरेर जो कुनै चेतना चेतन जो कुनै वस्तु छ सबै जगतमा ती सबैलाई असिजत रचना गरे, बनाए, सृष्टि गरे। यति स्वशरीर भूतम अति सूक्ष्म चिज वस्तु पहिले आफ्नै शरीर थिए नि, परमात्माका नै शरीर भएका जो अत्यन्त सूक्ष्म चेतना चेतन वस्तु हुन्। चिदचित भनौँ या चेतना चेतन भनौँ। चित माने आत्मा भइहाल्यो, अचित भनेको जड। सूक्ष्म चिदचित वस्तु या चेतना चेतन वस्तुलाई सूक्ष्मात् विभज्य आफूले पृथक गरेर
आफूदेखि पृथक गरेर नाम रूपलाई विभाग गरेपछि अब अलग उनको प्रतीति हुन्छ। विभाज्य तत्सृष्टा तदेवानुप्राविशत्। अब सृष्टि आफूदेखि पृथक गरेर जो आफूमै नै एकदम एकाकार जस्तो भएर रहेका थिए नाम रूप प्रदान गरेपछि विभक्त भए। त स्वस्मात् विभज्य आफूदेखि विभक्त गरेर उनलाई फेरि श्रुतिले जो बताएको छ तत्सृष्टा तदेवानुप्राविशत्। यिनी सबैलाई यो जगतलाई सृष्टि गरेर तदेव यसै जगतमा चेतन अचेतन वस्तुरूप जगतमा प्राविशत् परमात्माले प्रवेश गरे अन्तर्यामी रूपले भनेर श्रुतिले बताए आनन्दवल्लीले। यति यस कथनानुसार स्वस्मात् विभक्ते आफूदेखि विभक्त भएका अलग भएका चेतन अचेतन वस्तुनी चेतन अचेतन चेतन र अचेतन रूप जो वस्तु हुन् ती वस्तुहरूमा स्वयमेव आत्मतया अनुप्रवेश्य स्वयं नै उनको अन्तर्यामी आत्मा भनेर आत्मरूपले अनुप्रवेश भित्र प्रवेश गरेर सच तेज अभावत सच र तेज भन्ने योग्य भए। सतले चेतन तेजले अचेतन भित्र प्रवेश गरेर स्वयं चेतना चेतन वाला भए। सच तेज अभावत माने सच तेज चेतन र अचेतनको अन्तर्यामी बने अन्तर्यामी प्रवेश गरेर अनुप्रवेश गरेर सच तेज भयो भने बल्ल सत र तेजका अन्तर्यामी आत्मा भने। सत भनेको चित अस्तित्व सत एक रूपमा एउटै रूपमा रहने बेला सत तेज तिथि तेज भनेको हाम्रो स्वरूपलाई त्याग्दै जानेवाला जो अचित वस्तु तो चेतन र अचेतन वस्तुवाला भने। त्यसैलाई फेरि निरुक्तम छ अनिरुक्तम छ व्यवहार गर्न योग्य भन्न योग्य र भन्न योग्य नभएको वाणीले भन्न योग्य नभएका त्यो पनि भने। निलयनम छ अनिलयनम छ आश्रय र अनाश्रय रूप दुइटै भनेर निलयन छ अनिलयन छ। निलयन छ अभावत निलयन अनिलयन निलयन भयो आश्रयवाला अनाश्रयवाला दुवै जो वस्तु छ चेतन र अचेतन तीन ती तथा विज्ञानम छ अभिज्ञानम छ विज्ञान रूप र अभिज्ञान रूप। विज्ञान रूप भनेको आत्मा अभिज्ञान रूप भनेको अचित वस्तु तो विज्ञान र अभिज्ञान रूप पनि तथा सत्यम छ असत्यम अदृतम छ। सत्य भनेको आत्मा अनृत भनेको हाम्रो स्वरूपलाई त्याग्नेवाला अनात्मा। तो सत्य र अनृत माने अचेत सत्य स्वरूप आत्मा र अनृत स्वरूप भने यो अचेतन यी दुवै सत्यमा भवत यिनी सबै सत्य बने परमात्मा भित्र प्रवेश गर्नुवाले यिनी दुवै सत्य भए परमात्मा भित्र प्रवेश गरेको हुनाले। इति स्वस्य बहुभवन रूप परिणाम उपदेश्य इस प्रकारले परमात्माको धेरै रूप बन्ने रूप परिणाम बताइयो। धेरै रूपले हुनु रूप कसरी भयो त भन्दा वो आफूदेखि विभक्त गरेर उसको भित्र प्रवेश गरेर धेरै भनौँ भनेर आफूदेखि विभक्त गरी नाम रूप प्रदान गरेर तत्त सबैको भित्र बनेर बसेर सबै नामले सबै वस्तुले भन्न योग्य बने। सत्य र अनृत भनेको सत्य जीवात्मा अनृत भनेको अनात्मा अचेतन वस्तु सबै सत्य भए परमात्मा भित्र प्रवेश गरेको हुनाले। इति छ इस प्रकारले श्रुतिले बताएको अनुसार स्वस्य बहुभवन रूप परिणाम उपदेश्यते आफ्नो धेरै बन्ने रूप जो परिणाम हो त्यसलाई उपदेश गरियो त परमात्माको स्वरूपमा भएन परिणाम। अभी तो शरीरभूत जो चेतना चेतन हुन् त्यसमा अचेतनको परिणाम भएको शरीरभूत अथवा नकसित विरोध। इस कारणले जो परमात्मालाई निर्दोष और सत्य संकल्प सर्वशक्तिमान बताए थिए र ती परमात्मालाई त्यस्ता परमात्माको जो छ जो अचित वस्तुको जो बताइएको छ अपुरुषार्थ आदि अपुरुषार्थ त्यो भन्दा कसरी भयो त भन्दा परमात्माको स्वरूपमा भएन शरीरभूत जो अचेतन वस्तु हो उसको परिणाम भएको छ। जीवात्माको ज्ञान सङ्कोच रूप भएको छ सङ्कोच रूप बनेको छ अत्यन्त सङ्कोचवालाको अलि विकसित हुन्छ ज्ञान। यही हो यहाँ सृष्टि गर्नु कि अभिभक्त नाम रूपवाला सूक्ष्म चेतना चेतन रूपले जो परमात्मामा थिए तिनलाई विभक्त नाम रूप गरेर आफूदेखि पृथक गरेर चेतना अचेतन वस्तुमा स्वयं प्रवेश गरेर चेतना अचेतन वस्तुवाला बने। चेतन अचेतन वस्तु
यी नामले भन्न योग्य बने इत्यादिले धेरै नाम बताए निरुक्त र अनिरुक्त भन्न योग्य वर्णन गर्न योग्य र वर्णन गर्न अयोग्य दुईटै मिलाए भनेको आश्रय अनात्माको आश्रय हुन्छ कुन जीवात्मा अचेतनको तो आश्रय रूप र अनाश्रय रूप विज्ञानम च अविज्ञानम च यसलाई विभिन्न नामले बताइयो उनीहरूलाई दुईटालाई भनेको विज्ञान आत्मा त विज्ञान रूप पनि भनिन्छ अविज्ञान पनि भनिन्छ यस कारणले विज्ञान छ अविज्ञान छ तथा सत्यम छ अनृतम छ सत्य रूप आत्मा र अनित भनेको अचेतन रूप दुवै वस्तुहरू सत्य भने सत्य स्वरूप परमात्मावाला भने भनेर इति स्वस्य बहुन रूप परिणाम उपदिश्यते अतो न कश्चित् विरोध अविभाग अवस्थायामपि अविभाग अवस्थामा पनि जीवात्मा थिएनन् अचित थिएन भन्ने होइन उस अविभाग प्रलय दशामा पनि तो अविभाग अवस्थायामपि यो के हो कुनो कारण अवस्था चेतना चेतनको जुन समयमा परमात्मामा अविभाग थियो नाम रूपको विभाग नभएको हुनाले त्यस अविभाग अवस्थामा पनि जीवस् तत्कर्म च सूक्ष्म रूपमा तिष्ठति जीव र जीवात्माको कर्म दुवै सूक्ष्म रूपले थियो परमात्मामा उस बेला जीवात्मा पनि थिए जीवात्माहरू तथा उनले गरेको कर्म प्रलय भएपछि अविभाग भएपछि कर्म नष्ट हुँदैन ती पनि विद्यमान थिए छँदै थिए तिनै कर्मको अनुसार फेरि सृष्टि हुन्छ पछि सूक्ष्म रूपमा तिष्ठति जीव र उनले गरेको कर्म जो छ सूक्ष्म रूपले रहन्छ उस अविभाग अवस्थामा प्रलय अवस्थामा पनि इति यस अर्थलाई अगाडि गएर सूत्रकारले बताउनुहुनेछ बक्सेती छ 2:1:35 सूत्रमा बताउनुहुनेछ सूत्र कुन हो न कर्म विभागादि चेन्न अनादित्वात् उपपद्यते च उपलभ्यते च शङ्का गरिन्छ प्रलय दशामा त एकमेवा द्वितीय भनेछ एउटै ब्रह्म थियो सदैव सोबिन्दुमा ग्रास्यात् एकमेवा द्वितीय भनेछ एक भनेको हुनाले कर्मको विभाग त थिएन उसमा जीवात्माहरू पनि थिएनन् कर्म पनि थिएनन् कर्म उनले गरेका कर्महरू पनि थिएनन् कसरी फेरि उनको आधारमा सृष्टि हुन्छ भनेर शङ्का गरेपछि अनि सूत्रकारले बताउनु भएको छ न यो भन्ने यो तपाईँले भनेको ठिक छैन कर्म अविभागात् इति चाहिँ न कर्मको अविभाग थियो कर्म त परमात्मासित एक भएर थिए एकमेव भने थियो यस कारणले कर्मको विभाग नभएको हुनाले न कर्मानुसार सृष्टि बन्दैन इच्छे न यदि शङ्का गर्छौ भने त्यो हुन सक्दैन किनकि अनादित्वात् जीवात्मा र उनले गरेको कर्म यो सब अनादि हो अनादिकालबाट उनले गर्दै जीवात्मा पनि अनादि हुन् उनले गरेको कर्म पनि अनादि हो जब तक मोक्ष हुँदैन तब तक यी कर्मको निवृत्ति हुँदैन तो अनादित्वात् उपपद्यते जीवात्मा र उनले गरेको कर्म अनादि भएको हुनाले विश्व सृष्टि बन्दछ कर्मानुसार भिन्न भिन्न प्रकारले सृष्टि गर्न सकिन्छ उपलब्धते छ उपनिषदमा उपलब्ध पनि छ वर्णन पनि गरिएको छ यसरी सूत्रकारले अगाडि भन्नुहुनेछ यसकाले परमात्माको स्वरूपको परिणाम होइन अभी तो चेतना चेतन जो वस्तु हुन् परमात्मा का शरीर रूप शरीरमा परिणाम भएको परमात्मा ती वस्तु शरीरवाला हुन्छ चेतना चेतन वस्तु शरीरले युक्त हुन्छ शरीरवाला अब यही छ प्रलय दशामा अविभाग अवस्थामा पनि तिनीहरू थिए यति थियो कि नाम रूपको विभाग नभएर परमात्मामा अभिन्न जस्ता भएर रहेका थिए सृष्टि गर्दा उनलाई फेरि आफूदेखि पृथक गरेर अनि नाम रूपको विभाग गरेर आफूदेखि पृथक गर्नुहुन्छ र ती वस्तुहरूमा आफू स्वयं प्रवेश गर्नुहुन्छ प्रवेश गरेर उनको अन्तर्यामी बन्ने हो त्यो सबै वस्तुको अन्तर्यामी बनेर रहनुहुन्छ र परिणाम जो छ जो उहाँको शरीर रूप अचित वस्तु हो त्यसको परिणाम हुन्छ जगदाकारले परमात्मा त शरीरवाला रहनुहुन्छ अन्तर्यामी बनेर अचेतन शरीरवाला तो विभक्त नाम रूपवाला जगतको अन्तर्यामी बनेर रहने हो सृष्टि अवस्थामा यस कारणले कारणावस्था होस् कार्यावस्था होस् परमात्मामा ती दोषहरूले अपुरुषार्थहरूले परमात्मालाई स्पर्श गर्दैनन् ती अपुरुषार्थ परिणामित्व दुखाश्रयत्व इत्यादि जो हुन् ये दुखाश्रयत्व आदि जीवात्मामा रहन्छ और परिणामित्व
परमात्माको शरीर रूप अचितमा रहन्छ। यस कारणले ती अपुरुषार्थको आश्रय परमात्मा भन्दैनन्। अतः उसको यो परिणाम जो छ स्वरूपको परिणाम नभएको हुनाले परमात्मामा कुनै दोष रहँदैनन् भनेर बताइयो। अब योनिश्चै गीयते श्रुतिमा परमात्मालाई योनि रूपले पनि बताइएको छ। जगतका योनि हुन्, कारण हुन् भनेर। यद्भूत योनिम परिपश्यन्ति धीराः भनियो। धीर पुरुषले साधकहरूले जसलाई योनिम गीयते योनिम पश्यन्ति देख्दछन्, जगतको उपादान कारण रूपले जसलाई देख्दछन्, योनि भनेको उपादान कारण हो। यद्भूत योनिम परिपश्यन्ति धीरा, धीरा साधक ज्ञानीहरू उनले जसलाई सबैको सब प्राणीहरूको योनि रूपले पश्यन्ति साक्षात्कार गर्दछन् भनेर मुण्डको उपनिषद बताइयो। तथा अर्को पनि श्रुति छ, कर्तारम ईशम पुरुषम ब्रह्मयोनिम भनेर यो पनि बताएछ। परमात्मालाई कर्तारम जगतका कर्ता अनि योनि कारण पनि कर्तारम ईशम पुरुषम ब्रह्मयोनिम। ब्रह्म माने यहाँ प्रकृतिलाई ब्रह्म भनेछ। त उस प्रकृतिको पनि परमात्मा उपादान कारण हुन् भनेर बताइन्छ। त योनिश्चै गीयते भन्यो। अतश्च उपादानमपि, योनि भनेको उपादान कारण हो। त योनिश्चै गीयते परमात्मालाई जगतको योनि भनेर उपादान कारण भनेर पनि उपनिषदमा गान गरिएको छ, वर्णन गरिएको छ। अतश्च उपादानमपि, यस कारणले उपादान कारण पनि ब्रह्म नै हुन्। यसरी प्रकृति अधिकरण पूर्ण हुन्छ। यसमा जगतको उपादान कारण पनि ब्रह्म हुन् भनेर यस अधिकरणमा यो समर्थन गरिएको छ। उपादान कारण भएर पनि परमात्मामा दोषको स्पर्श हुँदैन। परमात्माका शरीर बनेका जो चेतना चेतन हुन् उनीमा नै अपुरुषार्थको आश्रय हुन्छ। परिणामित्व आदि जो दोष हो, अपुरुषार्थ हो, त्यो शरीरभूत अचेतनमा रहन्छ। शरीरको परिणाम हो, अचेतनको परिणाम हुन्छ जगत रूप, स्वरूपको परिणाम हुन्छ जगत रूपले। और जो अपुरुषार्थ जो दुःख आदि हुन्छ, दुःखाश्रय तो वो परमात्माको शरीरभूत जीवात्मामा रहन्छ। संसार दुःखमय छ, त्यो दुःखको आश्रय जीवात्मामा हुन्छ। यस प्रकारले अपुरुषार्थका आश्रय शरीरभूत चेतना चेतन हुन्छन्, परमात्मा निर्दोष छन्। अतः यो जगतको उपादान कारण माने पनि कुनै दोष छैन भनेर यसमा बताइयो। अनि प्रमाणहरू दियो। साक्षात पनि परमात्मालाई उपादान कारण बनिएछ भनेर साक्षात भनियो। तथा साक्षात श्रुतिहरूले योनि बताए उपादान कारण, यो पनि देखायो। यस प्रकारले परमात्मा जगत कारण रूप परमात्मा निमित्त र उपादान कारण दुवै हुन्छन् र उपादान कारण भएर पनि दोषको आश्रय हुँदैनन् परमात्मा भनेर यसरी दुवै समाधान गरियो। अब अहिलेसम्म व्याख्या गरिएका जो अहिलेसम्म सूत्रहरूद्वारा व्याख्या गरियो सबैका जगतका कारण परमात्मा हुन् भनेर। जो अरू कुनै वाक्य बचेका छन् भने तिनी पनि यसैबाट व्याख्या भइसकेका सम्झिनुपर्छ भनेर अगाडि बताउनु सूत्रकारले। एतेन सर्वे व्याख्याता जो सन्देहास्पद थिए, उपादान का वो जगत को कारण प्रकृति होगी कहीं जीवात्मा होगी भनेर जसका जहाँ जहाँ संशय थियो उनका लिङ्गहरू, उनका साधक केही चिन्हहरू थिए। यस्ता वाक्यहरू पनि परब्रह्म परमात्मालाई नै जगत कारण बताउँछन् भनेर व्यासजीले निर्णय गर्नु हो। अब जो सबै कुनै अरू वाक्य बचेका छन् भने उपनिषदका त भन्नुहुन्छ यसै क्रमले अवशिष्ट जो वाक्यहरू हुन् ती पनि ब्रह्मका कारण हुन् भनेर सबैको व्याख्या भइसक्यो। यति गर्नाले उनीको पनि व्याख्या स्वतः प्राप्त सबै भयो भनेर बताउनुहुन्छ। एतेन सर्वे व्याख्याता, एतेन भनेको कहाँबाट लिनु भन्दा जन्मादेश्यत इत्यादिना
जन्मादेश यतः यो सूत्र हो। त्यहाँ यतो वा इमानि भूतानि यसको विषय वाक्य हो। यतो वा इमानि भूतानि, यतो वा इमानि भूतानि जातन् जायन्ते येन जातानि जीवन्ति यत् अभिसन्ति येन जातेन जातानि जीवन्ति यत् प्रयन्त्यभिः संविशन्ति भनेर तद् विशेषियासु तद् ब्रह्म बतायो। जसबाट यी सबै प्राणीहरू उत्पन्न हुन्छन्, जसद्वारा ये उत्पन्न भएका सबै प्राणीहरू पालित हुन्छन्, जीवन्ती प्राण धारण गर्छन् अर्थात् सुरक्षित हुन्छन्, पालित हुन्छन्, रक्षित हुन्छन्। तथा यत् प्रविशन्ति प्रलयकालमा जसमा गएर प्रवेश गर्दछन् नाम रूपलाई छोडेर उसलाई ब्रह्म सम्झ भनेर ब्रह्मको लक्षण बताएको थियो। जगत जन्मादि कारणत्वम ब्रह्मणो लक्षण भनेर यो भृगुबली तैत्तिरीय भृगुबलीको यो जो यतो वा इमानि भूतानि हो विषय वाक्य। और त्यसैलाई आश्रय बनाएर सूत्रकारले भन्नु ये जन्मादेश यतः ब्रह्म को त पहिलो सूत्रमा अथातो ब्रह्म जिज्ञासा भनियो। अब वेद पढिसकेपछि ब्रह्मलाई जान्नु भनेर पहिलो सूत्रले बताइयो। अब ब्रह्म को हो त ब्रह्मको के लक्षण हो भन्दा द्वितीय सूत्रद्वारा जन्मादेश यतः अस्य यस जगतको जसबाट जन्म आदि हुन्छ, सृष्टि स्थिति प्रलय हुन्छ, तद ब्रह्म ती ब्रह्म हुन् भनेर ब्रह्मको लक्षण गरियो। त यहाँबाट लिएर एतदन्तेन अहिलेसम्म बताएका जो सूत्रहरू हुन् यी सबै सूत्रहरूद्वारा यस सूत्र पर्यन्त बताएका जो न्याय हुन्। सूत्रहरू के हुन् त उनलाई न्याय भन्छन्, तर्क स्थापित गरिएको छ। यसबाट ब्रह्मलाई भनेको यस कारणले भनेको भनेर बताइएको छ। तो जन्मादेश यत लिएर अहिलेसम्म जो यतेन सर्वे व्याख्याता भन्ने जो सूत्रहरू छन् यहाँ पर्यन्तका यतत् पर्यन्तका न्यायन सूत्रहरूद्वारा सर्वे वेदान्ता अब जो विषय वाक्य बनेका छैनन्, जुन वेदान्त वाक्यहरूको विषयमा यस सूत्रद्वारा चर्चा गरिएन तिनी पनि स्वतः व्याख्यात भयो भनेर सम्झिनुपर्छ। तिनी पनि सबै ब्रह्मपरक हुन्, ब्रह्मलाई नै जगत कारण बताउने हुन् भनेर व्याख्या प्राप्त गरिसक्यो। जन्मादेश यतबाट यहाँसम्मको सूत्र न्यायद्वारा यसरी ब्रह्मपरक सबै ब्रह्म कारण भनेर व्याख्या गरिसकेपछि बाँकी जोहरू सोच्छन् तिनी पनि सबै ब्रह्म प्रतिपादक हुन् भनेर स्वतः व्याख्या भइसक्यो भनेर सम्झिनु। यहाँ दुई बार किन भनेको छ भन्दा जहाँ जहाँ अध्याय समाप्ति हुन्छ वहाँ दुई बार भन्ने गरेको छ। द्विरुक्ति आयो भने अध्याय परिसमाप्तिको सूचक हो। तो यहाँ द्विरुक्ति अध्याय परिसमाप्ति द्योतन आयो। व्याख्याता भने भइहाल्थ्यो। दोस्रो बार किन भन्यो भन्दा यो अध्याय यही नै पूर्ण भयो भनेर यो सूचित गर्दैछ जो पुनरुक्ति दोबारा जो व्याख्याता भनेर वर्णन गरेको। अतः जो जति ब्रह्म प्रतिपादक वाक्य हुन् कुनै जीवात्माको स्पष्ट लिङ्ग नभएका कहीँ जीवात्मा र प्रधानको चिन्ह भएका यो प्रधानलाई जगत कारण बताएको छ, यहाँ जीवात्मालाई बताएको छ भन्ने जस्ता जो वाक्य हुन् तिनी वाक्यहरू पनि सबै ब्रह्मलाई प्रतिपादन गर्छन् जगत कारण रूपमा भनेर यो निश्चय गर्यो अहिलेसम्म। और जो बाँकी रहे उनी पनि यति व्याख्या गर्नाले यिनै सूत्रहरूले जति व्याख्या गरे यसबाट अरू बाँकी जति छन् ती पनि सबै ब्रह्मपरक हुन्, ब्रह्मलाई नै जगत कारण बताउँछन् भन्ने यो विषय निश्चित हुन्छ, निर्णय हुन्छ भन्ने यो प्रथम ब्रह्मलाई बताएर प्रथम अध्याय पूर्ण हो। अब त यो तर्कपात भन्छन्, केवल तर्कद्वारा परमात्मालाई जगत कारण रूपमा सिद्ध गरिन्छ। यो पुरा यस पाद हो, द्वितीय अध्यायको यस पाद हो, प्रथम पादमा यसलाई स्मृति अधिकरण भन्छन्। पहिले नै स्मृतिहरूको निरूपण गरेको हुनाले स्मृति अधिकरण भन्दछन् यसलाई। यसको नाम तर्कपाद हो। यो तर्कद्वारा सिद्ध गरिन्छ। उपनिषद वाक्य यहाँ जगत कारण रूपले प्रस्तुत गरिँदैनन्। सूत्र छ स्मृति अनवकाश दोष प्रसङ्ग चेत
न अन्यस्मित तिनवकाश दोष प्रसङ्गात। वेदहरू दुरूह हुन्छन्, उनीको अर्थ जान्न अति कठिन हुन्छ। बहुत श्रुत व्यक्तिहरूले वेद, उपनिषद, इतिहास, पुराण सबै राम्रो प्रकारले अध्ययन गरेछन्। उनीहरूले ती अर्थहरूलाई, वेदका वाक्यहरूलाई अर्थ गर्न सक्दछन्। र स्मृतिमा स्मृति इतिहासले के गर्छन्, वेदमा थोरैमा भनेको वस्तुलाई विस्तारले बताउँछन्, विस्तारले वर्णन गर्दछन्, त्यसलाई सम्झाउनलाई। तब जो त्यो वेदको अर्थ जान्नलाई स्मृति पुराणको पनि सहारा लिनुपर्छ सामान्य व्यक्तिहरूले, अल्पश्रुतहरूले। र अब स्मृतिहरू कुन कुन स्मृति लिनु, कस्ता लिनु भन्दा जो स्मृति वेदको अनुकूल व्याख्या गर्छन्, वेदका विरुद्ध छैनन्, वेदले जस्तो बताउँछ त्यसलाई स्वीकार गरेर त्यो अर्थलाई विस्तार गरेछन्, त्यस्ता स्मृति त प्रमाण हुन्छन्, तिनलाई स्वीकार गरिन्छ वेदको अर्थ विस्तार गर्नको लागि। जो स्मृति वेद विरुद्ध बताउँछन्, वेदको अनुकूल व्याख्या नगरेर, उसको वेदार्थलाई विस्तार नगरेर त्यसदेखि विरुद्ध बताउँछन्, तिनीहरूको के हुन्छ, प्रमाण बन्दैनन्, तिनी प्रमाण हुन सक्दैनन् भनेर यहाँ गरिँदैछ विचार। अब यहाँ आउँदैछ कि वेद जो छ अति कठिन अर्थ छ, उसको वेदार्थ सबै जान्न कठिन छ। यस कारणले स्मृतिको सहारा लिनुपर्छ। स्मृतिको सहारा लिनेमा कपिल स्मृति अनुसार वेदको तात्पर्य बुझ्नु पर्दछ। किन भन्दा कपिल भनेका ठुला ज्ञानी भएको हुनाले र उस कपिल स्मृतिको अनुसार वेदको अर्थ मान्नु पर्दछ। यहाँ जस्तो बताइन्छ त्यो नै वेदको तात्पर्य भनेर स्वीकार गर्नुपर्दछ भनेर सांख्यद्वारा यो तर्क प्रस्तुत गरियो। यदि सांख्य स्मृतिद्वारा वेदको तात्पर्य लगाइएन, वेदको अर्थलाई मानिएन भनेपछि यो सारा स्मृति अनवकाश हुन्छ, यसलाई कहीँ विषय मिल्दैन व्याख्या गर्ने। त यो अनवकाश भयो, उसलाई कहीँ लगाउन सकिएन, कहीँ वो चरितार्थ भएन भनेपछि त्यो अप्रमाण हुन्छ। यस कारणले के गर्नु भन्दा सांख्य स्मृतिद्वारा नै वेदको उपभृङ्गण गर्नुपर्छ र यसमा जसरी बताइएछ त्यस्तै नै वेदको तात्पर्य मान्नुपर्छ भनेर पहिले पूर्व पक्ष राखिन्छ। पहिले पङ्क्ति पढिहालौँ। उपभृङ्गणापेक्षे वेद अत्यन्त दुरूह भएको हुनाले उपभृङ्गणको अपेक्षा राख्छ। आफ्नो अर्थलाई उपभृङ्गणको अर्थ हुन्छ संक्षिप्त अर्थलाई विस्तार गर्नु, यो उपभृङ्गणको अर्थ हुन्छ। उपभृङ्गण गर्नेवाला इतिहास पुराण हुन्छन्। यसमा जो वेदलाई उपभृङ्गणको अपेक्षा हुन्छ, आफ्नो अर्थलाई विस्तार गर्नेवाला शास्त्रको अपेक्षा रहन्छ। अतः वेदान्तार्थ निर्णय उपभृङ्गण अपेक्षे सती, वेदान्तको जो अर्थ निर्णय हो, अर्थको निर्णय हो, त्यसले उपभृङ्गणको अपेक्षा राख्छ। आफ्नो अर्थलाई विस्तार गर्नेवाला स्मृतिको अपेक्षा राख्छ। अपेक्षा राख्ने भएको हुनाले कपिल स्मृति उपभृङ्गणेन वेदान्तार्थ प्रधान कारणवादैति अनभिमुखे। कपिल स्मृतिमा के बताएछ भन्दा कपिल स्मृतिमा ब्रह्मलाई कारण बताएको छैन, प्रकृतिलाई कारण बताएछ। प्रकृतिलाई कारण बताइएको छ। अतः यो वेदान्तमा वर्णन गरेको जो जगत कारण हो त्यसलाई वेदान्तको अर्थ विस्तार गर्दा कपिल स्मृति रूपी जो उपभृङ्गण हो त्यसद्वारा वेदान्तको अर्थ स्वीकार गर्नुपर्छ। त्यो वेदान्त अर्थ कुन हो त? जगत कारण को भन्दा प्रधान कारणवाद, प्रधान कारण हो, प्रधान जगतको कारण हो, यसैमा तात्पर्य हो वेदको भनेर मान्नुपर्छ। यदि यसो स्वीकार गर्ने हो इति अनुभवी कपिल स्मृति अनुसार, सांख्य स्मृति अनुसार यो नमानेपछि प्रधान कारणवाद हो, प्रधान नै कारण हो भन्ने यस्ता प्रकार वादलाई, सिद्धान्तलाई अनभिमुखमै स्वीकार नगर्दा के हुन्छ दोष भन्दा कपिल स्मृति उपभृङ्गण अनन्वयन, कपिल स्मृति जो छ उपभृङ्गण रूप
कुनै पनि उसलाई मिल्दैन सामग्री। कपिल स्मृतिलाई कपिल स्मृति उपब्रहणेन कपिल स्मृति उपब्रहण अनन्वयन कपिल स्मृतिको उपब्रहणमा सम्बन्ध नहुनाले त्यो अनवकाश हुन्छ। उसलाई कहीँ पनि ठाउँ मिल्दैन, चरितार्थ हुनु पाउँदैन, अनवकाश हुन्छ। उसलाई कहीँ अवकाश मिल्दैन, जसलाई कहीँ पनि कार्य गर्न पाइँदैन त्यो हुन्छ अनवकाश। अनवकाश भयो भने त्यो हुन्छ अप्रामाणिक। कहीँ चरितार्थ भएछ, कहीँ त्यसलाई पनि विषय दिनुपर्छ, वर्णन गर्नु प्रमाण मान्य हो भने सार्थक हुन्छ। नगर्दा त्यो पुरा कपिल स्मृति अनवकाश रूप दोषले ग्रस्त हुन्छ, प्राप्त हुन्छ। अतः कपिल स्मृति अनुसार नै वेदान्तको अर्थ तात्पर्य मान्नुपर्छ। त्यसलाई मान्दा साङ्ख्य स्मृति अनुसार मान्दा प्रधान कारणवाद सिद्ध हुन्छ भनेर यसरी शङ्का गरे। त्यो गर्दा अनि सूत्रकारले भन्नुहुन्छ साङ्ख्य स्मृतिको अनुसार यदि वेदान्तको अर्थ मान्नु हो भनेपछि अन्य जो स्मृति छन् मनुवादी गरेका जो स्मृति हुन्, जो वेदको अनुकूल अर्थ बताउँछन्, वेददेखि विरुद्ध बताउँदैनन्, प्रामाणिक रूप छन्, उनीहरूको अनवकाश हुन्छ। फेरि जो वेदको उपव्याख्यान गर्नको लागि नै प्रवृत्त छन्, वेदको अर्थलाई विस्तार गर्न, उसको तात्पर्यलाई विस्तार गर्नको लागि लागेका छन् र प्रामाणिक छन्, यस्ता जो मनुवादी स्मृति हुन् तिनीको निरवकाश हुन्छ। तिनलाई फेरि कहीँ अवकाश मिल्दैन, तिनी अप्रमाण हुन्छन्। यहाँ एउटै छ, वहाँ त अनेक छन् यस्ता। त्यही बताइँदैछ कि कपिल स्मृति उपव्याख्यान अनन्वयन कपिल स्मृतिबाट द्वारा उपव्याख्यान स्वीकार नगरेपछि सम्बन्ध नमानेस वेदका साथमा अनवकाश हुन्छ। त्यसलाई कहीँ अवकाश मिल्दैन व्याख्या गर्ने। अतः अनवकाश रूप दोष प्राप्त हुन्छ कपिल स्मृतिको विषयमा। इच्छे न यदि शङ्का गर्छ भने उचित छैन, किनभने अन्यासाम वेदान्त अविरोधी नाम अन्य जति छन् मनुस्मृति आदि गरेका जो वेदान्तदेखि विरोध राख्दैनन्, वेदान्तको अनुकूल व्याख्या गर्दछन् अर्थहरू, तो वेदान्त से विरोध नगर्ने भएका, अनुकूल चल्ने भएका यस्ता प्रकारका बहुह्यू नाम धेरै मनुवादी स्मृति नाम अनवकाश प्रसक्ते जो धेरै छन् अनि मनुवादी स्मृति गरेका र वेदसित विरोध राख्दैनन्, वेदानुकूल नै व्याख्या गर्छन्, उनीहरूको अनवकाश दोष हुन्छ। मनुवादी गरेका स्मृतिहरूको अनवकाश प्रसक्ते, यिनको फेरि अनवकाश हुनु, यिनलाई कहीँ विषय नमिल्नु व्याख्याको लागि, यसले अनवकाश रूप दोष प्राप्त हुन्छ। यहाँ त एउटै स्मृति छ, साङ्ख्य स्मृति मात्रै अनवकाश रूप दोषले युक्त हुन्छ। उता त फेरि यो यसले के गर्दैछ, वेदान्तको विरुद्ध बताउँदैछ। वेदान्तमा ब्रह्मलाई जगत कारण बताएछ, साङ्ख्य स्मृतिमा प्रधानलाई जगत कारण बताएछ। त एक त वेदान्तदेखि वेदान्तको विरुद्ध अर्थ गर्ने भएको, विरुद्ध अर्थ प्रवृत्त साङ्ख्य स्मृति। अरू स्मृति छन्, मनुवादी स्मृतिका धेरै छन्, तिनीहरू के भन्छन् वेदका अनुकूल छन्, वेदसित कतै विरोध नराखेर वेदको अविरोध रूपले व्याख्या गर्दछन् वेदार्थको। यस कारणले अब कसको अनुसार व्याख्या गर्नु भन्दा यहाँ अरू जो धेरै स्मृति छन् उनीहरू त वेदसित विरोध नराखेर वेदको अनुरूप व्याख्या गर्दैछन् वेदार्थको। अब साङ्ख्य स्मृति छ वेद विरुद्ध अर्थ गर्दछ, वेद विरुद्ध अर्थ प्रकाशित गर्दैछ। वेद विरुद्ध के हो कि वेदान्तमा वेदमा ब्रह्मलाई जगत कारण बताएछ, यहाँ प्रधानलाई जगत कारण बताएछ। यही नै तात्पर्य मान्नुपर्छ उपनिषद भनेर भन्छन्। त वेद विरुद्ध अर्थ गर्ने एउटा स्मृति छ, अर्का अरू स्मृति छन् वेदको अनुरूप व्याख्या गर्नेवाला, वेदसित कतै विरोध राख्नेवाला। यो एउटा स्मृति अनवकाश हुन्छ, वहाँ त धेरै स्मृतिको अनवकाश र दोष प्राप्ति हुन्छ। अतः साङ्ख्य स्मृति अनुसार व्याख्या नगरेर जो धेरै छन् वेदको अनुरूप छन्, वेदको अनुसार अर्थ गर्छन्। यहाँ एउटा स्मृति छ जो वेद विरुद्ध अर्थ प्रतिपादन गर्छ। त वेद विरुद्ध अर्थ प्रतिपादन गर्ने स्मृतिद्वारा वेदको उपव्याख्यान गर्नु या वेददेखि अविरुद्ध अर्थ प्रतिपादन गर्ने भएका अनेक स्मृतिद्वारा वेदको उपव्याख्यान गर्नु भन्दा त्यो अनेक अनवकाश हुन्छन्। अतः वेददेखि अविरुद्ध हुने अन्य स्मृतिद्वारा नै वेदको उपव्याख्यान गर्न सकिन्छ, गर्नुपर्दछ। यही बताइयो स्मृति अनवकाश दोष प्रसङ्ग चेत
न सांख्य स्मृति अनुसार वेद को अर्थ वेद को तात्पर्य नमान्ने हो भने, वेदार्थ को तात्पर्य नमान्ने हो भने अनवकाश दोष। सांख्य स्मृति पूरा अनवकाश प्राप्त हुन्छ, तो यो दोष प्राप्त हुन्छ। इच्छेद यदि शङ्का गरिन्छ भने न, यो शङ्का उचित छैन। किन? अन्य स्मृति अनवकाश दोष प्रसङ्ग, अन्य जो हो मनुवादी स्मृति हुन्, ती धेरै छन्। ती स्मृतिहरूको अनवकाश र दोष प्राप्त हुन्छ। उनी ब्रह्मैको पर्छन्, ब्रह्मकै व्याख्या गर्छन्, उपनिषदको अविरुद्ध व्याख्या गर्छन् भन्दा तिनीलाई फेरि विषय मिल्दैन। नभएको हुनाले उनी अनवकाश हुन्छन्, यो दोष प्राप्त हुन्छ। यो एउटै छ, एउटैको अनवकाश हुन्छ। अनेक स्मृति छन्। यो जो सांख्य स्मृति वेदको विरुद्ध अर्थ प्रतिपादन गर्दैछ र उनीहरू वेदको अनुरूप अर्थ प्रतिपादन गर्दैछन्। उनी धेरै छन्, एउटा छ। त एउटाको अनुसार गर्ने हो जो वेद विरुद्ध प्रतिपादन गर्ने स्मृति छ, त्यसको अनुसार वेदको उपयोग गर्ने हो भने अन्य स्मृति व्यर्थ हुन्छन्, अनवकाश हुन्छन्। तपाईँले जो भन्नुभयो कि वेदको अर्थ अति कठिन भएको हुनाले उपप्रेषणको अपेक्षा छ, वेदको अर्थलाई विस्तार गर्नेवाला शास्त्रको अपेक्षा छ, त्यो छ भए तापनि के गर्ने त भन्दा वेदस्य उपविज्ञान अपेक्षत्वपि वेदको अर्थ जान्नको लागि उपविज्ञानको अपेक्षा हुन्छ। वेदको अर्थलाई विस्तार गर्नेवाला शास्त्रहरूको अपेक्षा हुन्छ। त्यो भए तापनि अनन्य पर अविरुद्ध अनेक स्मृति जो वेदसित विरुद्ध राख्दैनन्, अनन्य पर वेदैमा आश्रित छन् तथा अविरुद्ध अर्थ प्रतिपादन गर्छन्। यस्ता अनेक स्मृति विद्यमान सदासधैँ विद्यमान भएको सतीसम्म रहँदै विरुद्ध अर्थ प्रतिपादन गर्ने भएको जो सांख्य स्मृति हो, त्यसबाट वेदोदित अर्थ विशदीकरणत्वाभावेन वेदको अर्थको विशदीकरण विस्तार गर्नु हुन सक्दैन। किनकि वेदको अर्थको विरुद्ध बताउँदैछन्। वेदको विरुद्ध अर्थ भएको फेरि कस्तो सांख्य स्मृति वेदोदित अर्थ त्यसबाट वेदले बताइएको अर्थ विशदीकरण अर्थको विस्तार गर्नु यो हुन सक्दैन, किनकि विरुद्ध अर्थवाला छ। जब हाम्रा पासमा अरू कुनै स्मृति हुँदैन थिए भनेपछि त यसको अनुसार व्याख्या गरिन्थ्यौँ, यसको अनुसार मानिन्थ्यो वेदको तात्पर्य। परन्तु जब अविरुद्ध अर्थ प्रतिपादन गर्ने भएका मनुवादीका अनेक स्मृतिहरू छन्, ती अनेक स्मृति विद्यमान हुँदै वेदको विरुद्ध अर्थ प्रतिपादन गर्ने भएको त्यो सांख्य स्मृतिबाट वेदको अर्थ विशदीकरण गर्न उचित छैन, गर्न नभएको हुनाले तस्या उपयोगिन तो अन्याय्यम। अतः उस सांख्य स्मृति अनुसार वेदको उपयोग गर्नु अन्याय नै हुन्छ। एउटा स्मृति छ वेदको विरुद्ध अर्थ प्रतिपादन गर्नेवाला, अरू धेरै स्मृति छन् वेदको अनुरूप कति विरोध नगरेर व्याख्या गर्नेवाला, ती छन् धेरै, एउटै छ। अब कसद्वारा वेदको अर्थ उपयोग गर्नु भन्दा जब उनी स्मृतिहरू छँदै यति धेरै विद्यमान रहँदै जो वेदको विरुद्ध अर्थ प्रतिपादन गर्नेवाला हो, त्यस स्मृतिद्वारा वेदको वेदार्थलाई विशदीकरण उचित नभएको हुनाले तस्य उपयोगिनतो न्याय्यम, उसबाट वेदको उपयोग गर्नु उचित छैन। अतः मन्वादी स्मृतिद्वारा नै वेदको अर्थ मान्नु पर्दछ। त मन्वादी स्मृतिमा वेदको जस्तै परमात्मालाई जगत कारण बताइएछ। अतः वेदको अर्थ गम्भीर भएको र उपवेगनको अपेक्षा भए पनि विरुद्ध स्मृतिद्वारा उसको उपवेगन हुन सक्दैन और अविरुद्ध स्मृतिहरूद्वारा नै उसको अर्थ विस्तारण गर्नुपर्दछ भनेर यसबाट निर्णय गरियो। अब फेरि अर्को शङ्का गरिँदैछ अर्को सूत्रमा। कपिल जो हुनुहुन्छ उहाँलाई ठुलो योगी मानिन्छ और इस प्रकारले उहाँलाई यो देखिएन। के देखिएन मतलब ब्रह्म कारणत्व उहाँलाई उहाँको उसमा समाधिमा देखिएन, उहाँको योगीको उसमा नभएको हुनाले कथम स्मृत्यन्तरेण कथम
स्मृत्यन्तरम एतन्याय्यम चेत कपिल योगीश्वर कपिललाई तथानुपलब्ध है। तथानुपलब्ध माने ब्रह्म कारण तो अनुपलब्ध है, ब्रह्म जगत का कारण भन्ने यस्तो उपलब्ध भएन। उहाँलाई सांख्य जो प्रकृतिलाई जगत कारण तो रूप उपलब्ध भयो। भएको हुनाले कथम स्मृत्यन्तरेण, फिर अन्य स्मृतिहरू स्मृत्यन्तरम एतन्याय्यम, अन्य स्मृतिहरूले व्याख्या गर्ने कसरी उचित हुन्छ, कसरी न्याययुक्त हुन्छ। चेत तत्राह, यस शङ्खामा उहाँले सूत्रकारले अगाडि बताउँदै हुनुहुन्छ इतरे शान्त अनुपलब्धे, अन्य स्मृतिलाई त्यस प्रकारले अन्य स्मृतिकारहरूलाई उपलब्ध भएन। अन्य जो मनुवादी स्मृतिकारहरू हुनुहुन्छ ती स्मृतिकारहरूको समाधिमा अनुपलब्धे, प्रकृति कारण रूपले उहाँहरूलाई अनुपलब्ध भएन, उहाँले यसको साक्षात्कार गर्नु भएन, अपितु ब्रह्म कारणवाद नै उहाँहरूलाई उपलब्ध भयो हुनुहुन्छ। महिमा बताइएको थियो, उहाँ त योगेन्द्र हुनुहुन्छ, योगीश्वर कपिल। यस कारणले उहाँको द्वारा उहाँले रचित गरेको स्मृतिद्वारा वेदको उपरिङ्गण मान्नु पर्दछ भनेर शङ्का गर्दा मनुस्मृति आदिको पनि कम महिमा छैन। उनलाई पनि भनिएको छ कि यद मनु रब्रवीत तद भेषजम, अथर्वोपनिषदमा अथर्वण वेदमा भनेको छ मनुले जो भन्दछन् त्यो सबैको लागि औषधि रूप हो। यद वै मनु रब्रवीत तद भेषजम भनेको छ। मनुले जो भन्दछन् त्यो सबै जगतका लागि प्राणीहरूको लागि यो औषधि हो भनेर औषधि रूप वर्णित छ उनलाई पनि उपनिषदमा। वेदमा मनुको पनि ठुलो नाम छ। यस कारणले अब यिनी धेरै छन् स्मृतिहरू। इतने शान्त उपलब्धे, अरू उपवृगणकर्ता स्मृतिकारहरू मनवादी स्मृतिहरूको समाधिमा अनुपलब्धे, यो उपलब्ध भएको छैन। व्याख्या गर्दैछ वेदार्थ साक्षात्कार चतुर मनवादी योगीन्द्राणाम, वेदको अर्थलाई साक्षात्कार गर्नमा कुशल जो मनुवादी गरेका जो योगीन्द्रहरू हुन्छ, ठुला योगीश्वर योगीहरू हुन्छ, उहाँहरूको कपिल दृष्टार्थ अनुपलब्धे, कपिलले देखेको अर्थहरूको उपलब्धि भएन। दृष्टार्थ के हो? वो प्रकृति कारणत्व। कपिलले जस्तो 25 तत्त्व देख्नुभयो अनि त्यहाँबाट प्रधानलाई कारणत्व होइन देख्नुभयो, त्यस प्रकारले प्रधान कारणवाद जो उहाँलाई दृष्टिमा आयो त्यस प्रकारले मनुवादीलाई देखिएन समाधिमा। यस कारणले के मान्नु त भन्दा कपिलोपलब्धि भ्रमरूप हो, भ्रममूलक हो। वेद विरुद्ध भएको हुनाले त्यसको प्रमाण रूप मान्न सकिँदैन। कपिलोपलब्धि भ्रम एव, वेददेखि विरुद्ध अर्थ भएको, अर्थ प्रतिपादन भएको हुनाले कपिलको जो उपलब्धि हो, कपिलको जो दर्शन हो त्यो भ्रमरूप हो। भ्रम पनि हुनसक्छ सबैमा, कि ठुला जीवात्माहरूमा सबैमा ठुला ज्ञानीहरूको पनि भ्रमको सम्भावना हुनसक्छ, ठुला व्युत्पन्न पुरुषमा पनि। त यस कारणले कपिलले देखेको जो उहाँको जो साक्षात्कार भएको त्यो भ्रमरूप हो, प्रमारूप होइन। किन? अनेक योगीहरूको दृष्टिमा सांख्य कारण प्रकृति कारण हो भन्ने दृष्टि आएन, साक्षात्कार भएन उहाँहरूको। भनेपछि अरू जो छन् मनवादीहरू गरेका स्मृतिकारहरू उनीहरू पनि योगेन्द्र छ, ठुला योगी रूपमा प्रसिद्ध छन् र उनीहरूको उपलब्धिमा समाधिमा यो प्रधान कारणवाद त उनलाई उपलब्ध भएन। नभएको हुनाले उता धेरै छन् वेदको अनुरूप व्याख्या गर्नेवाला छन्। यसका उनीहरूलाई त्यस्तो प्रकार कपिलले देखे जस्तो तत्त्वको चिन्तन तत्त्व दर्शन उनलाई भएन, प्रधान कारणवादत्व उनलाई उपलब्ध भएन समाधिमा। यस कारणले अब के गर्ने भन्दा कपिललाई जो उपलब्ध भएको जो दर्शन भयो त्यो भ्रमात्मक हो, भ्रमयुक्त हो भनेर नै मान्नु पर्दछ भनेर सूत्रकारले निर्णय दिनुभयो। वेदार्थ साक्षात्कारमा जस्तै उहाँ चतुर हुनुहोला समर्थ हुन् त व्यासजी, अरे यो कपिलजी भए पनि वेदार्थको विपरीत उहाँले प्रतिपादन गर्नुभयो, विरुद्ध प्रतिपादन गरियो। तथा
उहाँले जस्तो देख्नुभयो अरू योगीहरूलाई त्यस प्रकारले देखिएन। प्रधान कारणवाद योगीन्द्र सबै हुनुहुन्छ भएको हुनाले यहाँ धेरै हुनुहुन्छ र एक पक्षमा वेदको विरुद्ध अर्थ प्रतिपादन हुनेछ, दर्शन हुनेछ, अर्कोतिर वेदको अविरुद्ध जो ब्रह्म कारणवाद हो त्यो दर्शन भएको छ। अतः के मान्ने भन्दा सांख्य स्मृति जो सांख्यको दर्शन हो जो त्यो भ्रममूलक हो भनेर नै मान्नु पर्दछ। एव पनि लगाउनु हो, भ्रम एव, भ्रम नै हो त्यो। यति स्मृति गरौँ। अब यहाँ स्मृतिको चर्चा भयो कि वेद ध्रुव भएको हुनाले वेदको अर्थलाई जान्नको लागि वेदार्थ विसर्जन गर्नेवाला स्मृतिहरूको आवश्यकता हुन्छ र गर्दा कसबाट व्याख्या गर्नु भन्दा कपिलको अनुसार नै व्याख्या गर्नुपर्दछ। त्यसै अनुसार नै वेदार्थको तात्पर्य गर्नुपर्छ भनेर शङ्का गरियो। गरेपछि उसको समाधान हो भनियो यो उचित छैन। मन्वादी स्मृतिको पनि ठुलो महिमा छ। योगीश्वर उहाँहरू पनि हुनुहुन्छ र उहाँहरूलाई आफ्नो त्यो साक्षात्कारमा दर्शनमा यस प्रकारको उपलब्धि भएन र अतएव वेद विरुद्ध अर्थ प्रतिपादक जो कपिल स्मृति हो, कपिलको दर्शन हो, त्यो भ्रमात्मक हो। भ्रम उहाँलाई भ्रम भएर नै सांख्य र वो प्रधान कारणवाद उहाँले प्रतिपादन गर्नुभएको भनेर यसरी निर्णय गरियो। अब अगाडि अर्को अधिकरण आउँछ, विलक्षणता अधिकरण। त्यो भोलिको यो व्याख्यानमा हुनेछ। आज यहाँ नै द्वितीय अध्याय आरम्भ गरियो अनि एउटा अरू सूत्र छ, यसलाई पनि सबै व्याख्या गरिदिन्छु। योग स्मृति। त योग स्मृति अनुसार वेदको अर्थ प्रतिपादन गरौँ भनेपछि अनि योग स्मृतिबाट पनि हुन सक्दैन। योग स्मृतिमा पनि उपनिषदको विरुद्ध वेदान्त विरुद्ध अर्थ प्रतिपादन गर्ने भएको हुनाले यसको पनि यसद्वारा पनि व्याख्या हुँदैन। एतेन माने वेद विरुद्ध अर्थ प्रतिपादन गर्ने सांख्य स्मृतिको निराश गर्नाले योग स्मृति प्रत्युक्त, योग स्मृति पनि निरस्त भयो भनेर सम्झिनु भन्नुहुन्छ। एतेन माने कपिल स्मृति व्याख्यानेन वेद विरुद्ध प्रतिपादक जो योग स्मृति हो त्यो योग स्मृति पनि प्रत्युक्त, त्यसको पनि निराश भयो भनेर सम्झिनु। कारण के हो त भन्दा वेद विरुद्ध अर्थ प्रतिपादन गर्नु। योग स्मृति आदिका कर्ता आदिकर्ता ब्रह्माजी हुन्। ब्रह्माजी पनि जीव कोटिमा भएको हुनाले उनलाई पनि भ्रम हुन सक्छ। भ्रम भएको हुनाले ब्रह्माले रचना गरेको जो योग स्मृति हो वो पनि प्रमाण हुन सक्दैन वेद विरुद्ध भएको हुनाले। योगस्य हिरण्यगर्भस्यापि, हिरण्यगर्भ प्रणीत जो योग हो पछि भएको त्यो त पछि गरेको रचना हो। यसै परम्परा अनुसार उसले के अरे पतञ्जलले आदि वेदका कर्ता स्मृतिकर्ता ब्रह्माजी हुन्। तो योगस्य हिरण्यगर्भस्यापि, हिरण्यगर्भ रचित भए पनि योगशास्त्र कपिल स्मृति मात्र कपिल स्मृति जस्तै वेद विरुद्धत्व अविशेषात वेदको विरुद्ध प्रतिपादन गर्नुमा समानता भएको हुनाले तद्वन निराश हो। जसरी सांख्य स्मृतिको निराश भयो त्यस्तै प्रकारले यो योग स्मृति पनि निरस्त भयो भनेर सम्झिनुपर्छ। योग स्मृतिमा के बताएको छ? ईश्वरलाई कर्ता बताए, निमित्त कारण मानेछ अनि प्रकृतिलाई जगतको कारण उपादान कारण मानेछ। यसरी स्वीकार गर्दा वेददेखि विरुद्ध हुन्छ। वेद विरुद्ध भएको हुनाले त्यो पनि निरस्त भयो भनेर सम्झनु। त्यसको पनि वेद विरुद्ध प्रतिपादक भएको हुनाले त्यसद्वारा पनि वेदको उपप्रयोग हुन सक्दैन। त्यो पनि यस्तै प्रकारले निरस्त भयो भनेर यो योग स्मृतिमा वर्णन गरियो। श्री हरेन ओम सन्नो मित्र संवरुण सन्नो भवत्वरेमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रम नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मवादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहना भवतु सहनौ भुनक्तु
सवीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनेते उपनिषद्धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्रीभू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। उठो।